मैले अस्ति सदनमा बोल्ने क्रममा माननीय केपी शर्मा ओलीजीले यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भन्ने सन्दर्भमा तपाईँले विगततिर फर्किनुहोस्, तपाईँले विगतमा तिन वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौँ काण्ड छन्, तीमध्ये यति ओबनी वाइट बडी बल्ला बालवटा जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलरी लाउँदा होइन सुन भनेर पित्तल लागेको काण्ड, जो 11 किलो चाहिँ सुन कम भएको जो प्रतिवेदन पनि आएको छ, महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु, महालेखाको प्रतिवेदन पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन, यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ। मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ त, होइन त्यो सुन कसले खायो, नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावैले केपी ओलीजीले जिम्मा लिनै पर्छ, तर व्यक्तिगत हिसाबले किटान गरिएको थिएन, उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्ता बताउने क्रममा यो विषयवस्तु उठाउनु भएको छ। तपाईँले हरेक 5 मिनटमा भेट्नुहुन्छ त उहाँले संसदीय मर्यादा उल्लङ्घन गरेको, उहाँले अरूलाई होच्याएको हेपेको मिथ्याङ्कहरू मार्फत जबरजस्त ढङ्गले यो सरकार काम नलागिन्छ, भ्रष्ट छ, ठगहरूको सरकार भने त्यस्तो भन्न पाइन्छ? मैले तपाईँले फेरि सुन्न सक्नुहुन्छ रेकर्ड, मैले त शिष्टतापूर्वक माननीय केपी शर्मा ओलीज्यूको नेतृत्व सरकार नेतृत्व पालामा भएका भ्रष्टाचारहरूको फेरिस्त बताएको हुनाले मैले कहीँ संसदीय मर्यादा उल्लङ्घन गरेको छैन, होइन संसदीय मर्यादा बरु उहाँले उल्लङ्घन गर्नुभयो, मेरो बोल्न पाउने अधिकार त मसँग सुरक्षित छ नि त, उठेका विषयवस्तुहरू क्लियर हुनुपर्छ हो, सत्य के हो, सत्यको जगमा उभिएर चाहिँ छानबिन हुनु पर्यो, सत्य प्रमाणित हुनु पर्यो, ठिक छ 12 इन्च भने प्रमाणित हुन्छ, उठेका विषयवस्तुहरूको बारेमा राख्न नपाउनु संसद त हामीले हाम्रै विषयवस्तु राख्न पाउनु हाम्रो अधिकार हो, मैले आफ्नो अधिकारको प्रयोग गरे हौँ कसैको अधिकारमाथि चाहिँ भनेको आक्षेप गरेर अब संसदीय छानबिन समिति नै बनाएर जाउँ र त्यो त्यहाँ सुनमा बदमासी भएको छ, बदमासी कसले गरेको छ त त्यो छानबिन समितिले पत्ता लगाउँछ।